त्यसलाई के नछासे पक्का खान सको के छासे छासे खाजा त खान्छु खरे सुठे माने चामै टुङमै म पारे पनि साँचे अच्छा काटेर खानु मलाई आज दिनमा पनि दिएन कि कहाँ फुल्दैछ कहाँ गरौँ न गर्नु छ 4 किलो दिन्छ अथवा 3 किलो गरौँ छ कहाँ यो कहाँ फुल्छ हेर्नुपर्छ फेरि हालमा को बिरन गरौँ चाहिँ कसम कहाँ यो फुल्दै थियो कि अब दिएँ खडियो दिन खडेको छु अलि पनि खानुपर्छ ढान ठेन्टा नै खेल्न रहेन अब खैले सामा त्यो लामको उखालेर चाहिँ राम्रो थियो उखालेमा जस्तै अब बिग्रेको हुन्छ सप्रिन्छ बैलेर गइसकेपछि के भएछ तितो त खानु परेको अब त हो गए पनि छमानेको दिपामा मसला होला नि लसुनमा त राम्रो हुँदैन है त्यो खोजेले खोजेले कहाँ पाउँछ आफूले पो मसला छैन रहेछ आज थाला चाहिँ के खानु पऱ्यो भातमा चाहिँ लेखमा मात्रै चाहिँ आएको खाना चाहिँ दुध भएको छ दाउरा जिरिङै लिङ्ग्यो नि सेमेन पाका बिल्ली जिउ आइ ल्याउने पनि बिरालो भोलि चाहिँ के गर्नुपर्छ भने अब ल तल तल यहाँ ट्रेनको लक्षण नै म त एक ठाउँमा हुन्छ मलाई त कहाँ म त
एउटै आन्दामा लाउने हो मेरो खानै अलि खान्छ र खाएन मात्रै सबैले के खान्छ त खान्छु नि यही यही बुढीहरू पनि खान्छु नि ठेस तेर्दैछु ठाउँमा त भात लु उनीहरूले खुट्टा पाले कस्तो बस्छु बस्छु मान्छे मर्किन्छ नि बसी बसी हुन्छ ल ल मासु भात दिएको छु त कस्तो ल मान्छेको भुँडो बसेको खल्लो त हुन्छ बाख्राको चाउर छ बोटो मानेर दियो त नखाने सिलो सिउँसो मसँग